Okay, so it's a lovely day for a hike. आज चाहिँ नि यो चेरोकी अल्पाइन रिज भन्ने ठाउँमा गएर यसो एकलट हाइकिङ गरौँ भनेर लागेको. It's Sunday, weather seems good, so why not do it? Let's go. So आजको सन्डेको कार्यक्रम चाहिँ हाइकिङ छ. It's just me. It's like 40 minutes away from here. Cherokee Reef National Park, something like that. त्यो ठाउँमा अलरेडी गइसकेको हो. सायद दुई तिनचोटि गयो होला. भिडियो चाहिँ बनाउन पाएको थिएँ. Okay, so हाइकिङ त गर्ने र सँगसँगै I want to make a video about how did I end up in Auburn. Like के प्रोसेसिङ गरेँ, Auburn आउनुभन्दा अगाडि के गरेको थिएँ, यहाँ आएर के गर्दैछु, यहाँ आएर के गर्दैछु खासै डिटेलमा जान्न म बिकज इट्स टु टेक्निकल. बट अलिकति भए पनि भन्छु भन्नुहोस्. I wasn't expecting such a huge crowd. अलिक धेरै नै गाडीहरू रहेछन् यतातिर. Anyways, चप्पल लाएर ड्राइभ गरेर आइरहेको थिएँ. जुत्ता चेन्ज गर्नुपर्ने छ र I don't know हावा चलिरहेछ. सही मजा होला जस्तो छ आज हाइकिङ. यो ट्रेलमा चाहिँ नि यतिकै हिँड्दा पनि भयो हैन, लाइक केही त्यस्तो बाटोहरू फलो नगरिकन हिँड्दा पनि भयो. बट यहाँ चाहिँ तपाईँको देयर आर लट अफ अप्सन्स. ट्रेल म्याप्सहरू छ. सो दिस वान इज लाइक 6 miles long. द्याट्स वाट आइम गोना डु. अनि यहाँबाट फेरि अर्को ट्रेल छ. आई डोन्ट नो के स्टार्ट कोवालिगा बेट, आई डोन्ट नो. यु आर हियर, पार्किङ लट्स ओभर देयर. सो यति पुरै बाटो घुमेर यहाँबाट यति सबै घुमेर टक्क लगाएर यहाँनिर चाहिँ आउनुपर्ने छ. इट्स गोना टेक अबाउट 6 miles. 6 miles झन्डै 9.5 किलोमिटर जति हुनसक्छ. सो we're gonna start Cherokee Reach Alpine Trail length 4 miles. हामी 4 miles जान्छौँ र त्यहाँबाट फेरि 2 miles घुमेर आउँछौँ. सो द्याट्स वाट we're gonna do. मैले धेरै भयो त्यो हाइकिङ नगरेको. भर्खरै मात्र सुरु गर्न थालेको. मेबी 2 weeks 3 weeks जस्तो भयो होला. हरेक हप्ता सन्डे नभए स्याटरडे चाहिँ आएर यो ट्रेल नत्र अरू कुनै ट्रेल कम्तीमा पनि 9-10 किलोमिटर जति हिँड्ने चाहिँ नि प्लान गरेर यो हाइकिङ सुरु गरेको हो. द मेन रिजन आइएम थिङ्किङ अफ डुइङ दिस हाइकिङ थिङ इज आई वान्ट टु कम टु नेपाल एन्ड डु सम काइन्ड अफ ट्रेकिङ. लाइक जहाँको भए पनि अहिले प्राइमेरीली मेरो दिमागमा चाहिँ सर्किट ट्रेक छ, अन्नपूर्ण सर्किट ट्रेक. इट टेक्स मेबी 12 मेबी 14 days. आइम नट स्योर. त्यो ट्रेक चाहिँ गर्न मन लागेको छ मलाई. त्यो भएन छ भने अरू कुनै पनि गरौँला. तर जुन भयो नि गर्न चाहिँ मन छ. टक्क भिडियो बनाउने प्लान छ. त्यसकै लागि पनि यो सबै यो युट्युबको भिडियो सिरिजहरू यताउति सिकेको हो. र म एकदमै आउट अफ सेप भएको भएर यो हाइकिङ थिङ चाहिँ नि मैले गर्नै पर्ने छ. धेरै नै मोटाइएको छ. यति चाहिँ अब हिँड्दैमा स्यास्या भइसक्यो. के गरी हुने होला हाइकिङ पनि. हेत्तेरिका. Okay, so back to the original content. Auburn आउने प्रोसेस कहाँबाट सुरु भयो? How did it start? Okay, so it all started with an internship. ब्याचलर्स गर्दै थर्ड इयर र फोर्थ इयरको बिचमा त्यो ग्यापमा हामीले एउटा इन्डस्ट्रियल अट्याचमेन्ट भनेर हुन्थ्यो. त्यसमा चाहिँ नि इन्टर्नसिप गर्नु पर्थ्यो कुनै एउटा इन्डस्ट्रीमा गएर. र मैले चाहिँ नेपाल एयरलाइन्स सेलेक्ट गरेको थिएँ. नेपाल एयरलाइन्समा हुँदा मैले 3 महिना जति इन्टर्नसिप गरेँ नेपाल एयरलाइन्समा. र त्यहाँनिर चाहिँ प्लेनको डिफ्रेन्ट पार्ट्सहरूको बारेमा अनि प्लेनको मेन्टेनेन्सको बारेमा कसरी हुन्छ मेन्टेनेन्स, कस्तो खालको मेन्टेनेन्सहरू गरिन्छ अनि यस्तै खालको कुराहरू गर्नु पर्थ्यो. ओके, त्यहाँ इन्टर्न गर्नु अगाडि चाहिँ अलिअलि चाहिँ थाहा थियो एयरस्पेसको बारेमा. त्यस्तो धेरै भनेर चाहिँ थाहा थिएन. र त्यहाँ गइसकेपछि चाहिँ नि कस्तो खालको चेकिङहरू हुन्छ, कस्तो टेस्टिङहरू हुन्छ. इभन यतिसम्म नि भइसकेको थियो कि प्लेनको त्यो इन्जिनको आवाज सुनेर अथवा प्लेनको इन्टायर स्ट्रक्चरहरू हेरेर चाहिँ नि प्लेनको मेकान मोडलधरि भन्न सक्ने भइसकेको थिएँ. अहिले पनि सक्छु होला, आउनु अहिले धेरै भइसक्यो मैले त्यो एजुकेसन चाहिँ नि काममा नल्याएको. Okay, so after this internship, I was basically hooked up on this aerospace engineering thing. Internship was all about automobile engineering, like Lamborghini, Bugatti, Koenigsegg. It's interested then. It's like once you get the feel and the thrill of the planes, it's basically difficult to go back to anything else. Like, it's a plane, okay.
उड्छ क्या त्यो भित्र मान्छे हालेर सामान हालेर के भन्छ त्यो पनि कम अन इट्स awesome. इन्टर्नसिप सकिने लगतै आई स्टार्टेड वर्किङ अन अ प्रोजेक्ट. म अरू 4जना साथी अनि 1जना टिचर मिलेर चाहिँ त्यो प्रोजेक्ट ह्यान्डल गरेको थियौँ. हि वाज अबाउट एन इन्टरनेसनल कम्पिटिसन. एयरबस कम्पनीले आयोजना गरेको थियो फ्लाइ योर आइडियाज भन्ने. अनि त्यसमा वी डिजाइन एन्ड मोडल एन्ड एन्टायर एयरपोर्ट. लाइक एयरपोर्ट नर्मल खालको नि हामीले 3 तलावाला एयरपोर्ट गरेको थियौँ. तहमा चाहिँ प्लेन ल्यान्ड हुने भनेर. त्यसमा हामीले धेरै रिसर्च गऱ्यौँ, डिजाइनिङ गऱ्यौँ, मोडलिङ गऱ्यौँ. त्यसले हामीलाई इन्टरनेसनली टप 100सम्म चाहिँ पुर्याएको थियो. तर त्योभन्दा माथि चाहिँ जान पाइएको थिएन. इट वाज फन. त्यसमा चाहिँ मैले एरोस्पेस इन्डस्ट्रीको बारेमा अझ धेरै बुझेको थिएँ. कतिसम्म स्ट्यान्डर्डाइज छ एरोस्पेस इन्डस्ट्री भन्ने कुरो बुझेको थिएँ त्यहाँबाट. रनवेमा प्लेन ल्यान्ड हुँदाखेरि बल्ने बत्तीलाई चाहिँ रनवेमा फिक्स गर्नको लागि जुन बोल्ट युज हुन्छ त्यो पनि स्ट्यान्डर्डाइज छ. ओके, सो जङ्गल चाहिँ ठुलै छ बट बाटो चाहिँ हराइँदैन एज लङ एज वी फलो दिस साइन. यो साइन फलो गरुन्जेलसम्म जङ्गलमा बाटो चाहिँ हराइँदैन. यो चाहिँ हाम्रो यही चेरोकी रिज अल्पाइन ट्रेलको चाहिँ सबभन्दा लङ्गेस्ट रुटको साइन हो. यो सेतो कलरले पेन्ट गरेको छ रुखमा. यही साइनहरू फलो गर्दै गर्दै गयो भनेदेखि हराइँदैन होपफुल्ली. हराइएछ भने नि जिपिएस त छँदैछ, जसरी नि घर त पुग्नै पर्यो. ब्याचलर सकेपछि मैले 6 महिना चाहिँ एउटा जापानिज R&D कम्पनीमा काम गरेको थिएँ. कान्छ बाटो हरायो क्या हो उडे म नि त. यहीँ रहेछ ल. ओके, सो कोडिङ गर्ने, CFDहरू सिक्ने गर्ने यताउति गरेको थिएँ. त्यस पछाडि चाहिँ आई स्टार्टेड टिचिङ. काठमाडौँ इन्जिनियरिङ कलेजमा एज एन एसिस्टेन्ट लेक्चरर भएर पढाएको थिएँ. 1.5 इयर जति पढाएँ. सो केसीमा हुँदाहुँदै युनिभर्सिटीहरू पनि खोज्न थालेको थिएँ. स्ट्रङ एरोस्पेस प्रोग्राम भएको युनिभर्सिटी पनि होस् र डिसेन्ट स्कलरसिप पनि थियो जसले. धेरै हाई ऱ्याङ्किङको युनिभर्सिटी पनि मैले हेरिनँ बिकज वेल आई नो माई लिमिट्स. 1 घन्टा भयो हिँड्न थालेको, एकैछिन 5 मिनट जति चाहिँ रेस्ट गर्नु पऱ्यो, पानी सानी खानु पऱ्यो भनेर एकछिन बसेँ. ओके, सो JR र टोफलमा एउटा डिसेन्ट स्कोर आएकै थियो. अनि त्यस पछाडि हरेक युनिभर्सिटीको लागि चाहिँ एसे लेख्नु पऱ्यो. त्यो एउटा स्टेटमेन्ट अफ पर्पज भन्ने हुन्छ, त्यो एसे लेख्नुपर्छ. आई क्यान सेयर द्याट एसे विथ यु. जस्ट लेट मी नो इन द कमेन्ट डाउन बिलो. सो यसै लेखियो, JR टोफलको स्कोर पनि बुझाइयो र युनिभर्सिटीहरूबाट खासै राम्रो रेस्पोन्स चाहिँ आएको थिएन. मोस्ट अफ द युनिभर्सिटीले चाहिँ नि ओके आउन चाहिँ आइज, स्कलरसिप चाहिँ छैन भने त्यो पोलाइटली चाहिँ नि पैसा तिर्छस् भने आइज, होइन भन्दा आइज भने. सो अबनमा चाहिँ नि आई वाज वेट लिस्टेड. मैले फर्स्ट राउन्डमै एडमिसन चाहिँ पाएको थिएन. 1-2 महिना जस्तो पछि चाहिँ मलाई इमेल आएर ओके सो हामीले चाहिँ वेट लिस्टमा राखेको थियौँ, पोजिसन खुलेको छ आउने हो टाइपले चाहिँ कुरो गर्दाखेरि मैले अफकोर्स आइहालिन्छ नि भन्यो. अनि 10-12वटा इमेल एक्सचेन्ज पछि चाहिँ नि आई वाज अफिसियली एनरोल्ड. मास्टर्समा एनरोल भएको थिएँ. मैले नै आफै होइन नै मास्टर्स नगरी म डाइरेक्ट PhDकै लागि अप्लाई गर्छु भनेर चाहिँ PhDमा एनरोल भएँ. सुरु गरौँ त हिँड्नलाई. र त्यहाँबाट चाहिँ नि यता अवनको कहानी सुरु भएको. मैले कोही पनि एडभाइजरसँग चाहिँ कन्ट्याक्ट गर्न पाएको थिएन. कन्ट्याक्ट गरेर आउँदा चाहिँ नि राम्रो भन्ने एडभाइस दिन्छु म. मसँगै आएको साथीहरूले चाहिँ नि अलरेडी प्रोफेसरसँग कन्ट्याक्ट भइसकेको थियो. अनि उनीहरूको रिसर्च पनि के गर्ने कसो गर्ने लगभग हल्का आइडिया भइसकेको थियो. र यहाँ आउने बित्तिकै स्टडी टु रिसर्चको ट्रान्जिसन चाहिँ सजिलो हुन्छ. र मैले चाहिँ यहाँ हरेक प्रोफेसरसँग भेट भएर उहाँहरूको रिसर्चको बारेमा बुझेर अनि आफ्नो एडभाइजर सेलेक्ट गर्न पाएको थिएँ. विच राम्रो पनि हो नराम्रो पनि हो. एक तरिकाले हेर्दा राम्रो किन भनेदेखि आफ्नो डिपार्टमेन्टमा को प्रोफेसरले कस्तो कस्तो रिसर्च गर्नुहुन्छ थाहा पाइन्छ. नराम्रो चाहिँ नि अलि टाइम लाग्छ प्रोफेसर सेलेक्ट गर्नलाई. हरेक प्रोफेसरसँग भेट्नु पऱ्यो, हरेक प्रोफेसरको चाहिँ रिसर्चहरू बुझ्नु पऱ्यो, पेपरहरू पढ्नु पऱ्यो र 4-5 महिना जस्तो टाइम चाहिँ नि एडभाइजर सेलेक्ट गर्नेमा बिताएको थिएँ. त्यो टाइम चाहिँ नि मैले रिसर्चमा लगाउन सक्थेँ होला. बट एनिवे इट वाज लाइक आई डोन्ट नो व्हाट 3 इयर्स अगो. र अहिले पनि इट्स गोइङ अन फाइन. सो सकेसम्म एडभाइजरलाई कन्ट्याक्ट गरेर आउन भन्छु म चाहिँ. यदि भएन छ भने पनि खासै केही फरक चाहिँ पर्दैन. यहीँ आएर अलिकति मिहिनेत गर्नुपर्ने बट मिहिनेतै गर्न त आएको हो नि. सो नो प्रब्लम ओभर देयर. सो माई स्कोप अफ इन्ट्रेस्ट इज कम्प्युटेसनल एस्पेक्ट अफ इन्जिनियरिङ. जहाँ चाहिँ मैले प्रोग्रामिङहरू गर्छु, कोडिङहरू गर्छु र कम्प्युटरले नै मेरो सबै कामहरू गरिदिन्छ. इन थ्योरी हल्का अल्छी हुने बाटो हो यो खासमा चाहिँ. सबै काम कम्प्युटरले गरोस्, आफूले चाहिँ जस्ट प्रोग्राम मात्र लेखिदिनु परोस् भन्ने मात्रै हो. प्रोग्राम लेख्नु नि गाह्रै छ. आई होप सबैलाई थाहै छ होला यो त.
सो अहिलेको रिसर्च चाहिँ आइएम करेन्टली वर्किङ अन अ नोभल काइन्ड अफ मेटेरियल विच क्यान सो सेप मेमोरी फिचर्स। सेप मेमोरी फिचर्स भन्नाले कस्तो भनेदेखि जुनसुकै सेपमा मोडे पनि सर्टन काइन्ड अफ एनर्जी दिइसकेपछि त्यो फेरि ओरिजिनल सेपमै आउँछ। सो मेरो अहिलेको अनगोइङ रिसर्च चाहिँ त्यस्तो सेप मेमोरी मेटेरियलको कम्प्युटेसनल मोडल गर्ने, म्याथमेटिकल मोडलहरू क्रिएट गर्ने र त्यसलाई चाहिँ नि रिपिटेडली सिमुलेसन गरेर चाहिँ एक्सपेरिमेन्ट्समा भ्यालिडेट गर्ने, सो द्याट पछि फर्दर इयर्समा चाहिँ नि कसैले त्यो मोडल युज गर्न खोज्छ भनेदेखि उसले एक्सपेरिमेन्ट गरेर भ्यालिडेट गरेर राख्नै नपरोस्, त्यो मोडलले नै त्यो मेटेरियलको इतिदेखि सिरीसम्म सबै कुरा चाहिँ निकालिदिन्छ। सो यो मेटेरियल चाहिँ हल्का नयाँ भएको भएर यसको खासै कमर्सियल एप्लिकेसनहरू राम्रोसँग भएको छैन, बट फिल्ड्स लाइक रोबोटिक्स, मेडिकल सर्जरी अनि त्यस पछाडि सेन्सर डेभलपमेन्टतिर चाहिँ नि यसले राम्रो एटेन्सन पाएको छ रिसर्चरहरूको। र यदि यो मेटेरियललाई राम्रोसँग बुझ्न सकियो र राम्रोसँग मोडलिङहरू गर्न सकियो भनेदेखि चाहिँ यसले डिप स्पेस एक्सप्लोरेसनमा राम्रै खालको भूमिका निर्वाह गर्ने लक्षण देखिएको छ। ड्याम फर्स्ट टेकमै भयो त यो त। साढे 9 किलोमिटरको हाइक, 2 घन्टा र 2.5 लिटर पसिना चुहाइसकेपछि आइएम ब्याक टु दि ओरिजिनल प्लेस। पार्किङ लटमै आइएको छ, मान्छेहरू सबै हिँडिसकेर छन्, मेरो गाडी दुईवटा मात्र गाडी बाँकी छ। एनिवेज द्याट वाज माई स्टोरी। कसरी ओभनसम्म आइपुग्यो, ओभनमा आएर नि के गर्दैछु। इफ यु वान्ट टु नो मोर अबाउट दिस, लाइक इन डिटेलमा थाहा पाउने भएदेखि यु क्यान अलवेज इमेल मी, आइल पुट द इमेल डाउन इन द डिस्क्रिप्सन बिलो। अति नै थाकिया छ, पसिनाले निथुर्कै भन्छ यो पोर्सन ब्याग बोक्दा बोक्दा। एनिवेज आजको ब्लग चाहिँ यहीँ एन्ड गर्नु पऱ्यो। सन्डे राम्रैसँग मनाइयो। मैले अहिले जे जति भिडियो बनाउन सिकिरहेको छु, फोटोग्राफी गर्न सिकिरहेको छु, हाइकिङहरू गरेर छु, यो सबै चाहिँ नि मेरो एउटै मात्र एमको लागि हो। त्यो चाहिँ एकचोटि नेपालमा आउँदाखेरि कतै न कतै ट्रेकिङ गएर चाहिँ भिडियो बनाऊ भन्ने हो। ट्रेकिङको एउटा राम्रो खालको डकुमेन्ट्री बनाउनु मन लागिरहेछ, त्यसकै लागि पनि यो प्र्याक्टिस टाइपको हो। र सर्टेन टपिकहरू चुज गर्दै यस्तै हाइकिङमा गएको बेला चाहिँ नि एउटा दुईवटा भिडियो यस्तै गरी बनाउँछु भन्ने सोचिरहेको छु। लेट मी नो व्हाट यु थिङ्क अफ दिस। लाइक, कमेन्ट, सब्सक्राइब गरेर राख्नु त भनिराख्नु पर्दैन। ओके, सी यु अगेन नेक्स्ट टाइम। ओके, सो अस्ति आउँदाखेरि चाहिँ यतातिर हरिण हो कि मृग हो कि हो देखिया थियो। ओके, कसैलाई थाहा छ हरिण र मृगको फरक के हो? लाइक अनेस्टली भनेको मलाई थाहै छैन फरक। दुइटा फरक हो भन्ने थाहा छ, बट आई डोन्ट नो कसरी फरक हो। कसैलाई थाहा छैन यसो तल कमेन्ट गरिदिनु होला।